भगवान बुद्ध का उपदेशहरूको संग्रह प्रज्ञा पारमिता को नेपाली भाषामा अनुवाद गरिएको छ। बुद्ध वचन अनुवाद समिति नेपालले भगवान बुद्ध को शून्यता दर्शन में आधारित ज्ञानयुक्त उपदेशहरूको संग्रह आर्य शतसहस्री का प्रज्ञा पारमिता को नेपाली भाषा में अनुवाद गरेको हो। सबैले बुझुन्, सबै नेपालीहरूले पूर्व मेचीदेखि महाकालीसम्म रहेका नेपालीहरू, देश विदेशमा छरिरहनु भएका सबै नेपालीहरूले पनि सहज तरिकाले यो गम्भीर भगवान बुद्धको वचन चाहिँ के हो रहेछ त, प्रज्ञा पारमिता भनेको भनेर बुझ्न सकुन् भनेर चाहिँ हामीले त्यही उद्देश्य लिएर चाहिँ अनुवाद गरेका हौँ। 1,00,000 पाउ भएको अब संसारको सबभन्दा लामो ग्रन्थको चाहिँ यो महाभारत भन्दा पनि लामो ग्रन्थ छ। यसको चाहिँ संस्कृत भाषामा 4 भोलुम मा उपलब्ध छ। यो काठमाडौँमा 21 ठाउँमा यो संस्कृत भाषामा रहेको छ। सुनको मसीले लेखिएको पनि छ भने यसलाई भोट भाषामा अनुवाद गर्दा चाहिँ 12 भोलुममा अनुवाद गरिएको छ। ती 12 भोलुमको पूर्ण रूपमा नेपाली भाषामा अनुवाद गरिएको 1,00,000 श्लोक भएको प्रज्ञा पारमिता, जसलाई भोट भाषामा बुम भनिन्छ भने संस्कृत भाषामा शतसहस्रीका प्रज्ञा पारमिता भनिन्छ, त्यही पुस्तकको हामीले लामो समय लगाएर अनुवाद गरेर आज विमोचन गर्न गइरहेका छौँ। मानव जगतलाई दुःख कष्टले भरिएको दुष्चक्र रूपी जन्म मृत्युको भवसागरबाट मुक्त गराउने ज्ञानहरूको संग्रह प्रज्ञा पारमिताको शनिबार बौद्ध धर्मगुरु झ्याङ्चे छोजे गोसोक रिम्पोछेले काठमाडौँमा एक समारोहका बीच लोकार्पण गरेका छन्। भगवान बुद्धको जुन 84,000 धर्म स्कन्धहरू उपदेशहरू, यो पाली भाषा, संस्कृत भाषा, यसै गरी सम्बोध लिपिमा पाइन्छ। तर अधिकांश नेपालीहरूले भगवान बुद्धको त्यो दर्शनको बारेमा अनि उपदेशहरूको बारेमा त्यो भाषागत कारणले गर्दाखेरि चाहिँ त्यो ज्ञान लिन पाउने अवस्था छैन। त्यस कारणले कम्तीमा पनि ती कुराहरूलाई पाली, संस्कृत, सम्बोध लिपिमा भएका बौद्ध ग्रन्थ, बौद्धका उपदेश, बुद्धको उपदेशहरूलाई नेपाली भाषामा अनुवाद गर्नु पायो भने सबै नेपालीले बुझ्छन्। भगवान बुद्धको एउटा अमृतमय वचनहरूलाई, वाणीहरूलाई चाहिँ रस स्वादन गर्ने एउटा अवसर चाहिँ पाउँछ भनेर हामीले बुद्ध वचन अनुभव समिति नेपालले यो प्रज्ञा पारमिता सूत्र, यो त्रिपिटकभित्रको अत्यन्त महत्त्वपूर्ण यो सूत्र पिटकभित्र पढ्ने प्रज्ञा पारमिता, यो शून्यता दर्शनमा आधारित प्रज्ञा पारमितालाई हामीले नेपाली भाषामा अनुवाद गरेका हौँ। यसअघि संस्कृत, पाली र हिमाली भोट भाषामा रहेको प्रज्ञा पारमिता अब नेपाली भाषामा सबैका लागि उपलब्ध हुने भएको छ। अब लामा गुरुहरूको सहयोग बिना नै सर्वसाधारणले भगवान बुद्धका उपदेशहरूको पाठ गर्न सक्ने भएका छन्। पहिला यो अनुवाद नहुँदाखेरि चाहिँ हामीले अब त्यो लामा नै पढ्ने मान्छे हुन्थ्यो, त्यो झम्बे झम्बे गरेर केही बुझिन भन्थे होइन। अब त्यसरी चाहिँ त्यो उनीहरूले केही नबुझेको कारणले चाहिँ हामीले नेपालीमा अनुवाद गऱ्यौँ। नेपालीमा अनुवाद गरेपछि चाहिँ अब सर्वसाधारण कसैले पनि लामाहरू पाउनुभयो भने त तपाईँले ठिकै छ, तपाईँले खर्च गर्न सक्नुभयो भने ठिकै छ, तर पाउनु भएन भने चाहिँ तपाईँ आफैले पनि तपाईँले बिहान बिहान चाहिँ चोखो निदो गरेर चाहिँ तपाईँले चाहिँ यो पढ्नुभयो भने यो गेतोङ्ब भन्ने त एक ठेली मात्रै हुन्छ, सबै पढ्नु पर्दैन। तपाईँले खालि त्यसमा 32 च्याप्टर हुन्छ, दिनमा एक च्याप्टर पढ्नु भए पनि हुन्छ। विक्रम सम्बत 2074 साल कार्तिक 24 गति देव अवतरण दिवसको दिनदेखि थालनी गरिएको प्रज्ञा पारमिता अनुवाद कार्य 2080 सालको कार्तिक 18 गतेका दिन पर्ने देव अवतरण दिवसकै दिन सम्पन्न भएको हो। यो सँगै अब सम्पूर्ण भक्तजनहरूले मानव जीवनलाई सम्पूर्ण रूपमा मुक्ति दिलाउन सघाउने प्रज्ञा पारमिताबाट सहज रूपमा ज्ञान प्राप्त गर्न सक्ने विश्वास लिइएको छ। बिटिसी नेपाल बुद्ध वचन उसले चाहिँ हाम्रो टिका शेर्पाज्यू लगायत टिमले नेपालीमा एकदम सरल तरिकासँग सबैले बुझ्ने गरेर र सबैको घर घरमा राखेर हामी सबैले पढ्न सक्ने गरेर यो चाहिँ अहिले भर्खरै चाहिँ आजको दिनबाट चाहिँ अब आएको छ। बुद्ध वचन धर्म लाभको काम, पुण्यको कुराहरू हामीले बुझ्न सक्छौँ। बुद्धत्व प्राप्त गर्नका लागि प्रज्ञा पारमितालाई अपरिहार्य मानिन्छ। यसले सम्पूर्ण दोष अर्थात् पापहरूको नाश गरी मानवलाई बुद्धत्वसम्म पुर्याउन सघाउने बौद्ध विद्वानहरूको मत छ। उनीहरूको अनुसार प्रज्ञा पारमिता आध्यात्मिक साधनाको परम सिद्धि प्राप्त गर्ने मुख्य बाटो पनि हो। नेपाली भाषामा अनुवाद भएर आएको बौद्ध धर्मग्रन्थ प्रज्ञा पारमिताले
जन जनको हित र मुक्तिका लागि सहज रूपमा मार्गदर्शन गर्ने बौद्ध विद्वानहरूले विश्वास लिएका छन्।